वास्तव में न्यायाधीश को नियुक्ति को सिफारिश गर्नुभन्दा अगाडि यी प्रश्नहरू चाहिँ मतलब यी मान्छेहरुको बारेमा आउँछ कि आउँदैन भन्ने कुरा हेरिनु पर्थ्यो हेरिनु पर्थ्यो। अब यसमा अधिकांश मान्छेहरुको विषयमा चाहिँ आर्थिक चलखेलकै कुराहरू चाहिँ मतलब के भन्दाखेरि पनि उठेका छन्। अनि न्यायाधीशले चाहिँ मतलब के भन्दा सर्वोच्च अदालतले चाहिँ कार्यक्षमताको अभाव छ भन्ने टिप्पणी पनि लेखेका छन्। न्यायिक कार्य सम्पादनमा विचलन आएको छ भन्ने कुरा पनि लेखेका छन्। तपाईले जसको प्रश्न उठाउनु भने यसरी जरा केलाएर हेर्ने हो भने चाहिँ ती सिफारिस गरेका नामहरू र तपाईले जुन आरोप लगाइरहनु भएको छ नि ती मान्छे बिगार्ने चाहिँ वकिलहरू तपाईहरू जस्तै कानुन व्यवसायीहरू होला हैन। पहुँच एक्सेस त तपाईहरूकै हुन्छ, सुटकेस लानेहरु तपाईहरू नै होला नि। फेरि पञ्चायत कालमा पनि एस्ता न्यायाधीश पनि थिए रे जसलाई राजाले बोलाएर यो मुद्दामा यसो गर्देऊ भनेर चाहिँ भन्दाखेरि आफ्नो जागिरलाई चाहिँ मतलब के भन्दाखेरि चाहिँ पातमा राखेर उनले जवाफ दिँदाखेरि सरकार म भोलि बिहानै चाहिँ पशुपति जानुपर्छ त्यसैले मैले मेरो चाहिँ ऊ चाहिँ खाता चाहिँ त्यहाँ पशुपतिमा पनि बुझाउनु पर्छ त्यसकारणले गर्दाखेरि त्यहाँ जे देख्छु मिसिलमा त्योभन्दा पर्तिर म गर्न सक्दिनँ सरकार भनेर नि आएका थिए। टफ टक विथ दिलभूषण पाठक।